जति पनि युट्युबर साथीहरू हुनुहुन्छ हेर्नुस् हाम्रो अशोक भाइले चाहिँ यो घर बनाउनु भएको छ कस्तो लाग्छ लाइक र कमेन्ट म गरेर लेखिदिनु होला हेर्नु एकदम फ्यान्टास्टिक तरिकाले बनाउनु भएको छ तीन दिन लागेछ बनाउनलाई प्लिज लाइक एन्ड सेयर एन्ड कमेन्ट गरिदिनु होला थ्याङ्क यू सो मच योर आफ्ताब चौहान च्यानल युट्युब लाइक एन्ड सब्सक्राइब यसरी पछाडिको भाग हो यो साइडको भाग हो यसरी अगाडिको भाग हो यो चाहिँ माथिको भाग हो हामीले जति पनि एक दुई रुपियाँ हुन्छ यसमा बचत गरेर हाल्न सकिन्छ यसो तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ यो चाहिँ पछिको भिडियोमा चाहिँ सिस्टमहरू देखाइदिन्छौँ थ्याङ्क यू सो मच